आज हाम्रो सभापति आसन ग्रहण गरिसक्नु भएको छ र यस विषयमा केही शब्द हाम्रो उहाँको विषयमा योगदानहरू हाम्रो सर्विन शाखा विश्व साथीलाई एउटा जिम्मेवारी दिन्छु र विश्व साथी आएर यति वचन बोलिदिने उहाँको विषयमा निवेदन गर्दछु। ट्रक ड्राइभर वेलफेयर एसोसिएसनको लागि एउटा ऐतिहासिक दिन हो। लगभग सायद 70-80-90 दशकदेखि नै सुरु गरेको हाम्रो मिरिक ट्रक ड्राइभर वेलफेयर एसोसिएसन तर केही कारणहरूले गर्दा जमघट हुनै सकेन। तर आज हामीले हार नमानेर कुवाभित्र पसेको माकुरा र राजाको कहानी झैँ हार नमानी हामीले धेरै कोसिस गरेर आज हामीले यो विराट मिरिक ट्रक ड्राइभर वेलफेयर एसोसिएसन तयार गर्यौँ, जसमा मिरिक ट्रक ड्राइभर वेलफेयर एसोसिएसन खोल्नुको लागि ठुलोभन्दा ठुलो भूमिका निभाइदिनु भएको हाम्रो एमके तामाङज्यूलाई मञ्चमा अघि नै बोलाइसक्नु भएको छ। उहाँलाई ब्याज र खदाको ब्याज र खदाको लगाइदिनु भनी म अनुरोध गर्दछु। धन्यवाद। हामी मिरिक ट्रक ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट उहाँलाई एउटा मेमोरी चिनो मायाको चिनो पनि दिन गइरहेको छौँ। हाम्रो किशोर थापाज्यूको हातबाट र विशेष आज हामीले लामो समय लगभग 2-3 साल भयो हामी महासभा गरेको र हाम्रो जुन एउटा सङ्गठन हामीले अलिकको हामीले आज हाम्रो र सर्वप्रथम उहाँहरूलाई ब्याज धारणा गर्ने एक्जिक्युटिभ बोर्डका हाम्रो सदस्यहरूलाई आसन ग्रहण साथै खदापन गराउन चाहन्छु र सर्वप्रथम हाम्रो उपाध्यक्ष ग्यारो लामा अध्यक्ष महोदय अघि आउनुभयो र अहिले 5 शाखा बनाएको छौँ। 5 शाखा पनि उहाँकै योगदान हो र विशेष अर्को व्यक्तिहरूमाथि उपस्थित हुन उपसचिव हुनुहुन्छ हाम्रो किशोर थापाज्यू, उहाँलाई पनि मञ्चमा आई खदापन गरिदिने निवेदन गर्न चाहन्छु। बस्नु किशोर दाजुलाई बस्नु बस्नु र किशोर थापाज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिने निवेदन गर्न चाहन्छु। त्यसमा हुनुहुन्छ हाम्रो नितेश प्रधान जो हाम्रो यो सङ्गठन बलियो बनाउन गरेको योभन्दा पहिला पनि कतिजना तामाङज्यू हुनुहुन्थ्यो अध्यक्ष साथै हाम्रो महासचिव हुनुहुन्थ्यो एमके तामाङज्यू र त्यो ज्यादा दिन चल्न सकेन र 18 नै एउटा हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो एमके तामाङज्यू। घडीमा हामीले एउटा मिरिक सङ्गठनलाई बलियो बनाउन निम्ति हामीले कोषो अध्यक्ष चयन गर्ने एउटा हामीले चाँजो मिलाएको थियौँ र कोषो शाखाबाट प्रवीण तामाङ उहाँलाई पनि आसन गर्ने ग्रहण गर्ने निवेदन गर्न चाहन्छु। उहाँ पनि एउटा कोष अध्यक्ष हुनुहुन्छ र त्यसरी नै हामीले सबै ठाउँबाट एउटा दुधेबाट हाम्रो मोती भाइलाई पनि आसन ग्रहण गरिदिने एउटा निवेदन गर्न चाहन्छु। किनै जब म महासचिवको एउटा पदभार एउटा जिम्मेवारी लिएँ र पहिला सङ्गठनहरू कतिजना चलाएको थियो र हाम्रो एउटा सङ्गठन पछि मैले सम्पूर्ण दुधेबाट सम्पूर्ण हाम्रो साथीहरूलाई एउटा जमघट गरेँ र दुधेबाट हामीले मञ्जन तामाङज्यूलाई एउटा मञ्च उहाँलाई पनि बोलाउन चाहन्छु र उहाँको यस सङ्गठनको निम्ति बहुत ठुलो एउटा भूमिका त्यसरी नै हामीले चयन गरेको थियौँ र एउटा जे कुरोमा पनि अगाडि बढ्ने हाम्रो साथी हुन्छ भाइ जे कुरोमा सल्लाह जे कुरोको एडभाइजर उहाँकै एडभाइजरमा कतिवटा कुरा धीरज राईलाई पनि हामी आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छौँ। हाम्रो बिरेन राई
वाचन गर्नुपर्ने एउटा निवेदन गर्न चाहन्छु. वाचन गर्नुपर्दा सम्पूर्ण हाम्रो नयाँ भाइहरू हुन्छ र उच्च पदाधिकारीहरूलाई चिन्न सक्दैन. त्यसैले गर्दा आज हामी सब सौरिनी शाखाबाट अर्को व्यक्ति उहाँलाई पनि आसन गर्नु दिने निवेदन गर्न चाहन्छु. त्यसरी नै सौरिनीबाट हाम्रो हामीलाई एकदम सर्वप्रथम हामीले एउटा यो बोडी बनाउँदाखेरि हामी सरसल्लाह गर्ने अगाडि कुद्ने भाइ हुन्छ कुन्दन तामाङ, उहाँलाई पनि आसन ग्रहण गरिदिने एउटा निवेदन गर्न चाहन्छु. र हामीलाई साथ दिने व्यक्ति हुनुहुन्छ हाम्रो प्रभकरजी प्राई, सञ्जीव प्राईलाई पनि मञ्चमा आयो र अर्को व्यक्ति त्यसरी नै हामीलाई सहयोग पुर्याउने र मलाई साथमा साथ दिने व्यक्ति हुनुहुन्छ यस खाती भएको छैन होला जस्तो लाग्छ. हाम्रो अर्को व्यक्ति हुनुहुन्छ हाम्रो आरके भाइ, उहाँ उपस्थित देखिन. र त्यसरी नै अप्पर ओकाडी शाखाबाट हाम्रो फाउन्डर हुनुहुन्थ्यो हाम्रो यस सङ्गठनलाई अगाडि बढाउने र मलाई साथ दिने हाम्रो सङ्गठनलाई साथ दिने हाम्रो अमित राई, उहाँ अलिकति ढिलो आउनुहुन्छ र उहाँ आउँदैछ अहिले. र अर्को हुन्छ सञ्जय खड्का, हाम्रो शाखा प्रेसिडेन्ट थियो र आज उहाँ बिमार भएर आज दार्जिलिङ जानुभएको छ. र अर्को भाइ हुन्छ हाम्रो दिवर खड्का, उहाँलाई पनि मञ्चमा आसन गरिदिने निवेदन. र त्यस चलनलाई अप्ठ्यारो भयो र कतिपय साथीहरूले एउटा सङ्गठन लथालिङ्गै पार्नेपट्टि लाग्दा हामी एउटा सरसल्लाह गऱ्यौँ. सरसल्लाह गरेर हामीले शाखा गठन गऱ्यौँ. शाखा गठन गर्दा पाँचवटा शाखा छुट्यायौँ. पहिलाको सङ्गठनहरूले शाखा शाखा गठन गरेको थियो तर त्यो सङ्गठन चल्न सकेन र हामीले योगदान हाम्रो सङ्गठन दुधे शाखाको योगदान छ. किनभने प्रत्येक कुरोमा नै हामीलाई स्टार्टदेखि लिएर प्रत्येक कुरोमा नै उहाँहरूले हामीलाई साथ दिएर आएको छ. र काउन्टरमा हाम्रो अहिले जुन चाहिँ एउटा काउन्टर दुधेमा राखेको छौँ हामी त्यो काउन्टर उहाँ शाखा अध्यक्ष हुनुहुन्छ र प्रत्येक कुरोको उहाँले जिम्मेवारी लिएर दुवै दुवै शाखालाई अगाडि बढाउनु सचिव अगाडि नै आसन गर्नु गरिसक्नु भएको छ सन्दीप राई. र घयाबारीबाट हाम्रो सचिव हुनुहुन्छ हाम्रो समर राई, उहाँलाई पनि मञ्चमा आइदिने निवेदन गर्न चाहन्छु. त्यसरी नै मिरिक शाखाबाट सम्पूर्ण मिरिकका शाखा प्रेसिडेन्ट आसन गर्न हाम्रो सञ्जय खड्कालाई अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आज उपस्थित हुनु भएन रहेछ. पानी ल्याउँछु पानी उहाँलाई पनि हामी यस आजको यस समारोहमा खदा अर्पण ब्याज अर्पण गर्न लागिरहेछौँ. उहाँलाई पनि प्रधानमन्त्री सबै व्यक्तिहरूमा गरिदिने निवेदन गर्न चाहन्छु.